नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आज शैक्षिक कार्यक्रममा छलफल गर्नको लागि हामीसँग एकजना त्यस्तो महत्त्वपूर्ण व्यक्तित्व उपस्थित हुनुहुन्छ, प्राध्यापक डाक्टर लव प्रसाद त्रिपाठी। उहाँ पशुपति अन्नपूर्ण आश्रमको प्रवक्ता तथा महासचिव हुनुहुन्छ, त्यसै गरी शिक्षा मन्त्रालयको पूर्व सहसचिव पनि रहेर उहाँले लामो समय राष्ट्र सेवा गरेर आइसक्नु भएको छ। उहाँसँग हामीले खास गरी हिजोको शिक्षा र आजको शिक्षा, अहिलेको शिक्षा जीवन उपयोगी किन हुन सकेन, यी र यस्तै सवालमा हामी छलफल र समीक्षा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार सर, सन्चो आराम हुनुहुन्छ? ठिक छ। अहिले यहाँ चाहिँ जोडिनु भएको यो पशुपति अन्नपूर्ण आश्रम छ काठमाडौँमा, यो संस्थामा जोडिनु भएको छ, यसको अलिकति उद्देश्य, संस्थाको स्थापना कालदेखिको यसको उद्देश्य कस्तो थियो, यो अलिकति प्रकाश पार्नुहोस्। यो पशुपति अन्नपूर्ण आश्रम भनेको चाहिँ पशुपति भगवान् शिवजी, अन्नपूर्ण भनेको माता पार्वती, र आश्रम भनेको घर, शिवजी र पार्वतीको घरलाई हामीले पशुपति अन्नपूर्ण आश्रम भनेर डिफाइन गरेका छौँ, डिफाइन हो परिभाषित भएको छ। यो चाहिँ परम्परा कालदेखि नै आएको हो। यसको ऐतिहासिक दस्तावेज पशुपतिमा दस्तावेज भेटिएको छ, त्यसमा चाहिँ 2585 वर्ष पूर्व यो सुरुवात भएको। सुरु कसले गर्यो भने वैद्य फ्यामिलीले गर्यो। यो वैद्यहरूको परम्परा अनुसार नै यो चल्दै आयो, त्यो पशुपतिनाथभित्रै चल्दै आयो। वैद्यहरूले असहायलाई सहयोग गर्ने, त्यहाँ चाहिँ मृत्यु भएका मान्छेहरूलाई जलाउन नसके मान्छेलाई जलाइदिने, औषधि उपचार गर्ने, अहिले पनि त्यहाँ वैद्यहरूले एउटा हस्पिटल चलाएको छ घाटामा, हस्पिटल के अरे अस्पतालमा उपचार भएर मृत्यु हुन्छ यो भनेर डाक्टरले भनेर भनिसकेपछि त्यहाँ लगेर फेरि उनीहरूले चाहिँ अन्तिममा घाटा वैद्यमा जाने भन्ने हाम्रो परम्परा छ। र घाट कति बिरामीहरू थियो, त्यो घाटा वैद्यले हेरेर नारी हेरेर अहिले ठिक हुन्छ भनेर त्यहाँबाट उपचार गरेर ठिक गरेर पनि पठाउँछन्। घाटाको अवस्था पनि छ, अवस्था पनि छ। त्यो घाटा वैद्यले नारी सघाउने बित्तिकै केही न केही चाहिँ असर पर्दो रहेछ। यो भगवान् पशुपतिनाथको कृपा हो अथवा यो उनीहरूको चाहिँ सिद्धि हो, यसरी चाहिँ यो आएको छ यो। र यस कारणले यो पशुपति अन्नपूर्ण आश्रम चाहिँ प्योरली धार्मिक र सामाजिक संस्था हो, र यसलाई 2069 सालमा दर्जा गरियो, र दर्जा गरेर अहिले चाहिँ त्यो नेपाल सरकारकै चाहिँ संस्थाभित्र यो परेको छ। तपाईँहरूले हुन त अब सामाजिक क्षेत्रमा थुप्रै काम गर्नुभएको देखेका छौँ हामीले, हुँदाहुँदै पनि अब शिक्षामा पनि तपाईँहरूको योगदान राम्रो छ, छात्रवृत्ति लगायतका कार्यहरू गर्दै आउनु भएको छ। खास गरी चाहिँ यसको उद्देश्य चाहिँ यो धर्म संस्कृतिसँग सम्बन्धित चाहिँ कसो हो? यो चाहिँ खास गरेर चाहिँ यो चाहिँ धर्म संस्कृति र शिक्षा योसँग जोडिएको छ यो। र खास गरेर हामीले चाहिँ अहिलेको परम्परामा हाम्रो हिन्दू संस्कार अनुसार, ओमकार संस्कार अनुसार भनौँ न, हिन्दू मात्र होइन कि ओमकार परिवारलाई नै यसलाई चाहिँ कसरी उत्थान गर्ने, हाम्रो संस्कार संस्कृतिलाई कसरी चाहिँ हामीले संरक्षण गर्ने, सम्वर्धन गर्ने र यसको उत्थान गर्ने, त्यसको लागि हामीले एउटा चाहिँ फोकस हामीले अहिले केमा गरेका छौँ भनेदेखि, गुरुकुल शिक्षाका विद्यार्थीहरू देशभरिमा करिब करिब 200 जति गुरुकुल विद्यालयहरू छन्, ती गुरुकुल विद्यालयमध्ये हामीले 80-90 विद्यालयहरूमा चाहिँ खाद्यान्न, लत्ता कपडा र तिनीहरूलाई चाहिने स्टेसनरीको सामानहरू वृद्धि दान गर्छौँ भनौँ न, दान गर्छौँ। र यो चाहिँ संस्कृतलाई चाहिँ नि राम्रोसँग यसलाई चाहिँ गऱ्यो भने संस्कार हाम्रो चाहिँ बच्छ र संस्कृति हाम्रो बच्छ भन्ने हाम्रो भावना हो। र यो जुन गुरुकुल शिक्षामा हो, सरकारले एउटा दरबन्दी दिएको छ, पढाउने चाहिँ 4 तपाईँको 5 क्लासदेखि 6 क्लासदेखि 10 क्लाससम्म 12 क्लाससम्म पढाएको छ, एउटा दरबन्दी 2 दरबन्दी दिएको छ। त्यस कारणले उनीहरूलाई चाहिँ खाद्यान्न पनि छैन, दिँदैन, कसैले मतलब कसैले दान दियो भने खान पायो, होइन भने खान पाएन। त्यस कारणले त्यहाँ चाहिँ हामीले फोकस गुरुकुल शिक्षामा हामीले चाहिँ चामल भयो, दाल भयो, नुन भयो, बेसार भयो, र अनि लत्ताको बाट स्टेसनरी हामीले दान गर्छौँ भनौँ न, आश्रमको तर्फबाट भगवान् पशुपतिनाथ र पार्वतीको जुन घर हो त्यस घरबाट हामी त्यहाँ चाहिँ दान गर्छौँ।
यो चाहिँ दान गर्ने भनौ अथवा चाहिँ हस्तान्तरण गर्ने प्रक्रिया तपाईहरुको यो 77 ै जिल्लामा छ कि कसो हो यो हाम्रो जहाँ जहाँ गुरुकुलहरु चाहिँ स्थापना भएको छ गुरुकुल शिक्षा हजुर हैन वैधानिक तवरले त्यहाँ चाहिँ तपाईहरु चाहिँ सहयोग गर्न पुग्नु भएको छ हैन गुरुकुल शिक्षा भएको विद्यालयहरुमा हामी जान्छौं र त्यस्तै असहाय बालबालिकाहरु छन् जहाँ जहाँ जुन संस्थाले हामी संस्था खोल्दैनौ तर असहाय बालबालिकाहरुले खोलेर तिनीहरूले संस्थाले खोलेर पनि संस्थाले खोलेर असहाय बालबालिकाले पालन पोषण गरेको छ भने त्यस्तामा पनि हामी चामलहरू भयो लत्ता कपडाहरू दिन्छौँ र खास गरेर यो सालमा हामीले धेरै ठाउँमा लत्ता कपडाहरू पनि बाँड्यौँ चामलहरू पनि बाँड्यौँ र अनि अर्को चाहिँ कुष्ठरोगीहरूलाई हामीले सहयोग गरेका छौँ कुष्ठरोगीहरूलाई लत्ता कपडा दिएका छौँ यो कुष्ठरोगीहरू चाहिँ के भनेदेखि क्रिस्चियन धर्मावलम्बीहरूले चाहिँ नि मोटिभेट गरेर उनीहरूलाई चाहिँ नि लत्ता कपडा खाद्यान्न दिएर चाहिँ मोटिभेट गरिएर छ अनि हामीले त्यहाँ चाहिँ नि उनीहरूलाई चाहिँ नि हामीले सहयोग गर्ने बित्तिकै उनीहरूले क्रिस्चियनहरू चाहिँ अलिक भड्केर गयो क्या अब धर्म निरपेक्ष त हो तर जबरजस्ती र गरिबीको कारणले धर्म परिवर्तन गर्नु हुँदैन भन्ने हाम्रो भावना हो र अर्को कुरा र अर्को चाहिँ के भने पञ्चधातुको घण्टहरू हामीले पञ्चधातुको घण्टहरू सरस्वतीको मन्दिर बनाउँदै पञ्चधातुको घण्ट राखिरहेका छौँ प्रत्येक युनिभर्सिटीमा हामीले त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलरको प्राङ्गणमा स्थापना गरिसकेका छ त्यस्तै पूर्वाञ्चलमा गरिसकेको छ अनि त्यो पश्चिमाञ्चलमा हुँदैछ अहिले चाहिँ पश्चिमाञ्चल विश्वविद्यालयमा अहिले चितवन विश्वविद्यालय चितवनको जुन कृषि तथा वन विश्वविद्यालय छ त्यहाँ चाहिँ मूर्ति हामीले मूर्ति ल्याइसकेका छौँ त्यहाँ चाहिँ भवन बन्दैछ सरस्वती मन्दिरको त्यहाँ पनि घण्टा स्थापना यो पञ्चधातुको घण्टा चाहिँ 150 किलोदेखि यो ठुलो घण्टा चाहिँ 150 देखि 180 सम्मको हुन्छ पञ्चधातु भनेको त्यसमा अब 5 धातु भएको हुन्छ र त्यो घण्टा बजाउने बित्तिकै पोजिटिभ इफेक्ट हुन्छ त्यसको महत्त्व यो छ त्यो घण्टाको चाहिँ त्यसमा चाहिँ नि त्यो प्रोफेसरहरू प्राध्यापकहरू गुरुहरू र विद्यार्थीहरूलाई नि एउटा पोजिटिभ इफेक्ट जान्छ र हडताल भन्ने कुरा कम पढाउँ भन्ने कुरा चाहिँ पुरै पिरियड बसेर पढाउनेमा चाहिँ उनीहरूको मन जाने कुरा हुन्छ त्यसले गर्दा हरेक युनिभर्सिटीमा अनिवार्य रूपमा यो गर्ने र हामीले 3-4 युनिभर्सिटीमा भइसकेको छ अरू युनिभर्सिटी पनि हामी जाँदैछौँ र अनि पञ्चधातुको झन्डा अनि सरस्वतीको मन्दिर पनि हरेक विश्वविद्यालयमा बनाउने छ अहिले अहिले इन्जिनियरिङ अध्ययन संस्थामा पनि हामीले सरस्वतीको मन्दिर बनाउने छ त्यहाँ सरस्वतीको मूर्ति चाहिँ त्यहाँ उपलब्ध गराइसकेका छौँ र अहिले हजुरले भन्दै हुनुहुन्थ्यो यो क्रिस्चियन धर्ममा लागेका कुष्ठरोगीहरू फेला पारियो भनेर यो कुन ठाउँको सन्दर्भ थियो यहाँले जोड्नु खोज्नु भएको यो चाहिँ यो दक्षिण कालीको भेग छ नि जुन त्यो दक्षिण कालीको भेगमा र अनि कुष्ठरोगीहरूलाई त्यहाँ राखेको छ घर सरकारले नै राखेको छ कति संख्यामा हुन्छ त्यहाँ करिब करिब 200-250 संख्यामा रहेछ त्यहाँ 200-250 रोगीहरू त्यहाँ रोगीहरू छन् त्यहाँ चाहिँ तपाईँहरूले के भेट्नु भयो जाँदाखेरि हामीले भेट्दैनौँ के भन्ने क्रिस्चियनहरू पनि त्यो सहयोग गर्न आएका थिए मतलब त्यो क्रिस्चियनहरू आएर चाहिँ उनीहरूलाई चाहिँ गरिबीको कारणले खानासाना दिने होइन अनि लोभ्याउने पैसा पनि बाँध्ने त्यसो गरिरहेको छ तर हामीले त्यहाँ लत्ता कपडा उनीहरूलाई आवश्यक परेको चिजहरू दिँदाखेरि चाहिँ उनीहरू चाहिँ त्यहाँबाट अलिकति विस्थापित भएको हामीले थाहा पाएको त्यो महसुस गर्नुभयो यो चाहिँ अब यो अत्यन्तै अब रोगी पनि फेरि त्यो खालको रोग लागेर उहाँहरू पीडित हुनुहुन्छ एकै ठाउँमा त्यत्रो ठुलो सङ्ख्यामा छ तपाईँहरूको एकपल्टको सहयोग हो त्यहाँ कि तपाईँहरू निरन्तर गइरहनुहुन्छ अब हामीले सहयोग गर्न थालेपछि हामी नियमित सहयोग गर्छौँ मासिक रूपमा मासिक होइन अथवा 3 महिना 6 महिना वर्ष दिनमा तपाईँहरू त्यहाँ निरन्तर त्यहाँ गएर होइन गुरुकुलमा पनि हामीले दिएको ठाउँमा हामी त्यहाँ पहिलो प्राथमिकता त्यहाँ दिएर अनि मात्रै अन्त जान्छौँ त्यसरी नै हामी यो सहयोग गर्ने कार्य तपाईँहरूको अगाडि बढिराखेकै छ अब यहाँ त शिक्षा मन्त्रालयको पूर्व सहसचिव पनि हुनुहुन्छ होइन अब यो नाताले अलिकति मैले शैक्षिक सन्दर्भ यहाँसँग जोड्न खोजेँ यहाँले शिक्षालाई हिजो राम्रैसँग चाहिँ अब लिड गरिराख्नु भएको हुनाले र यो राष्ट्रिय शिक्षाको कुरा पनि तपाईँलाई जानकारी भएको हुनाले मैले सरसँग केही कुरा बुझ्न चाहेँ अब हामीले अहिले दिने गरेको शिक्षालाई तपाईँले कसरी हेर्नु भएको छ हिजोको शिक्षा र आजको शिक्षामा के परिवर्तन छ र हाम्रो शिक्षा जीवन उपयोगी किन बनाउन सकिएन यहाँको विचारमा अब यो मैले 35.5 वर्ष शिक्षा मन्त्रालय र अन्तर्गत काम गरेँ सिटिभिटीको फाउन्डर मेम्बर पनि म हुँ र प्रवक्ता भएर सहसचिव भएर त्यहाँ 8-9 वर्ष त्यो पनि चलाएँ शिक्षा मन्त्रालयमा त्यो पुरानो अनुभव चाहिँ कस्तो छ भनेदेखि त्यो समयमा कम्युनिकेसनको र यो मोबाइलको यो टिभीको त्यति
पहिला आइसकेको थिएन, त्यति प्रचार प्रसार भइसकेको थिएन र हामीले त्यो वखतमा चाहिँ गुरुलाई मान्ने, संस्कार संस्कृतिलाई बचावट गर्ने र हाम्रो सभ्यता हाम्रा चाहिँ के अरे संस्कार संस्कृतिलाई कसरी बचाउने भन्ने कुरा चाहिँ त्यो गुरुहरूले पनि पढाउँथे. अब अहिले हामी हाम्रो अहिले हेर्दाखेरि चाहिँ अहिलेको शिक्षामा के छ भनेदेखि अलिकति संसारले पनि डोमिनेट गरिदियो. पाश्चात्य देशको चाहिँ सभ्यता र पाश्चात्य देशको संस्कार संस्कृतिमा हाम्रो नानीहरू चाहिँ उब्कने के अरे लागेको छन्. अब गुरुहरूले पनि त्यति त्यसमा ध्यान दिएको छैन. त्यस कारणले गर्दाखेरि अहिलेको शिक्षामा अलिकति परिवर्तन गर्नुपर्ने देखिन्छ. अब परिवर्तन गर्ने के भनेदेखि यस्तो एउटा सामाजिक संस्थाहरूले चाहिँ शिक्षालाई जस्तै गुरुकुल शिक्षालाई हामीले चाहिँ सपोर्ट गऱ्यौँ र गुरुकुल शिक्षालाई अलिकति हामीले सहयोग गऱ्यौँ भनेदेखि त्यहाँबाट निस्केको विद्यार्थीहरू सभ्य संस्कृति र ओमकार परिवारलाई चाहिँ एउटा राम्रो संस्कार भएको व्यक्ति निस्किन्छ. अर्को कुरा चाहिँ हाम्रो स्कुल विद्यालयमा चाहिँ संस्कृत शिक्षालाई चाहिँ हामीले बढावा दिनु पऱ्यो. अहिले आएर चाहिँ संस्कृत शिक्षाको पाठ्यक्रमलाई ऐच्छिक रूपमा राखिदिएको छ. त्यो ऐच्छिक रूपले पुग्दैन, कमसेकम 50 नम्बरको 100 नम्बरको चाहिँ हाम्रो के अरे विषय कम्पलसरी विषय राखिदियो भनेदेखि त्यसले चाहिँ नि हामीलाई संस्कार संस्कृति बढाउन गर्छ. अब अहिले तपाईँको आएर बेलायतमा 4-5 वटा स्कुलले संस्कृत पढाउन लागेको छ. हेर्नुहोस् अब नासाको वैज्ञानिकहरूले संस्कृत अध्ययन गर्न थालेको छन्. यस्तो अवस्था आएको छ र जर्मनमा त कुरै नगरौँ, जर्मनमा त छँदैछ संस्कृतको एउटा वेद नै वेद वेदाश्रम नै छ. त्यस कारणले हामीले चाहिँ हाम्रो परम्परा र हाम्रो संस्कार संस्कृति हाम्रो चाहिँ ओमकार परिवारलाई सहयोग गर्ने, हाम्रो सभ्यतालाई जागृत गराउने, हाम्रो धर्मलाई चाहिँ सुमार्गमा लगेर एउटा चाहिँ सह अस्तित्व र मानव जातिको सेवा गर्ने भावना चाहिँ विकास गर्ने हो भने संस्कृत शिक्षालाई अलिकति बढावा दिनुपर्ने आवश्यक छ. र अर्को कुरा चाहिँ तपाईँको यो शिक्षालाई व्यवहारिक सिपमूलक बनाउनु पर्ने हुन्छ. त्यो बनाउनुको लागि चाहिँ यसमा के छ भने ठुलो योगदान चाहिँ टिचरको हुन्छ. शिक्षकले विद्यार्थीलाई जुन सिप जुन छ त्यो सिपमा शिक्षकले एउटा दान त हो, यो विद्या भनेको दान हो. मैले यो दान गरेको छु, यो विद्यार्थीलाई म यो बनाउँछु भन्ने भावना शिक्षकमा हुनु पऱ्यो पहिला. दोस्रो कुरालाई त्यो त्यहाँको चाहिँ कम्युनिटी जुन समाज छ त्यो समाजले पनि त्यसतर्फ विचार गर्नु पऱ्यो. त्यसको लागि चाहिँ उनीहरूलाई समाजलाई चाहिँ अग्रणी भूमिका खेल्नको लागि चाहिँ अब विभिन्न स्टेक होल्डरहरूले सहयोग गर्नु पऱ्यो, उनीहरूलाई चाहिँ थाहा दिनु पऱ्यो, इन्फर्मेसन हुनु पऱ्यो. र त्यसरी चाहिँ गऱ्यो भनेदेखि सिपमूलक भनेको के भनेदेखि अहिले हामीले निस्केको विद्यार्थीले हरेक घरको काम गर्न सकोस्, हाम्रो परम्पराहरू कोदालो खन्न सकोस्, जोत्न सकोस्, होइन बिरुवाहरू लगाउन सकोस्, वातावरण सिर्जना गर्न सकोस् र काहीँ गएर बोल्न राम्रोसँग बोल्न सकोस्, व्यवहार राम्रो हुन सकोस्, पोलाइट होस्, यी कुराहरूलाई चाहिँ सिपयुक्त भन्छ. यो कुरा गर्नलाई चाहिँ पाठ्यक्रम बनाएर पाठ्यक्रम अनुसार पढाउने होइन कि इन्फर्मल एजुकेसन र त्यो अतिरिक्त क्रियाकलापमा जोडेर शिक्षकले नै एउटा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ. त्यसो भए यहाँको विचारमा यो शिक्षण पद्धतिको सबभन्दा प्रमुख पक्ष भनेको शिक्षक हो, शिक्षक होइन आधाभन्दा बढी हिस्सा उहाँले उठ्नु भएको छ. शिक्षकले नै राम्रो खालको ज्ञान दिनुपर्ने हो, त्यो एक प्रकारको दान हो भन्ने तपाईँको मेरो भनाइ हो, सोचाइ चिन्तन हो. त्यस पछाडि व्यवस्थापन समिति छ, यहाँले समुदायको कुरा जोड्नुभयो, समुदायको त त्यतिकै भइहाल्छ, विद्यार्थी पनि त त्यही खालको हुनु पर्ला. व्यवस्थापन ओभरअल व्यवस्थापन गर्ने जिम्मा प्रधान अध्यापक हेडमास्टरको हुन्छ, सामुदायिक विद्यालयमा होस् अथवा निजी संस्थागतमा होस्. प्रधान अध्यापकको मुख्य भूमिका हुन्छ किनभनेदेखि शिक्षा मन्त्रालयले करिकुलम बनाएर मात्रै दिने हो, पढाउने व्यवस्थापन गर्ने सम्पूर्ण जिम्मेवारी चाहिँ प्रधान अध्यापक र त्यहाँको व्यवस्थापन समितिको हो. त्यस कारणले अब कति पढायो किन पढाएनौ यो पाठ छुट्यो भनेर शिक्षा मन्त्रालय पुग्न सक्दैन सक्दैन होइन, अब स्थानीय निकाय पनि पुग्न सक्दैन, 2-4 महिनामा एकचोटि अनुगमन गरेर जान्छ. तर यस्तो हेडमास्टर छन् अहिले पनि त्यस्ता 2-4 जना हेडमास्टर छन् देशमा जसले चाहिँ नि तपाईँको व्यवस्थापन राम्रो गरेर विद्यार्थीलाई अनुशासित सिपमूलक ज्ञानको दिनमा उनीहरू सफल भएका छन्. अब त्यो नाम नलिउँ, अहिले रिजल्ट पनि राम्रै जुन विद्यार्थी ल्याङ्ग्वेजमा राम्रो हुन्छ, भाषामा
सबभन्दा राम्रो हुन्छ जो पोलाइट छ जो चाहिँ मेहनत गर्छ मेहनत गर्ने विद्यार्थीले चाहिँ तपाईँको चौतर्फी विकास गर्न सक्छ त्यस कारणले गर्दाखेरि यस्तो यसो गर्नको लागि चाहिँ प्रधान अध्यापकले मुख्य भूमिका अनि त्यसपछि व्यवस्थापन समितिले भूमिका खेल्नु पर्यो र शिक्षकले चाहिँ मुख्य भूमिका 50% भन्दा बढी चाहिँ भूमिका शिक्षकको नै हुन्छ अब जीवन उपयोगी शिक्षा बनाउनलाई यी कुराहरू भयो भने हुन्छ भन्ने यहाँको निचोड हो है संस्कारयुक्त शिक्षाको लागि पनि तपाईँहरूले ओङ्कारका कुरा ल्याउनु भएको छ हाम्रो वेद दर्शनको कुरा ल्याउनु भएको छ यो वेद त सबभन्दा पुरानो दर्शन रहेछ नि त अध्ययन गर्दाखेरि अब अहिले विश्वले हेर्दै आयो बुझ्दै आयो पढ्दै आयो नि त अब यो वैदिक संस्कार भनेको चाहिँ धेरै अगाडिको कुरो हो होइन अब संस्कारको कुरा भन्दा नि वेद छ नि जो हाम्रो पुस्तक वेद धर्म ग्रन्थ वेदको ग्रन्थ संसारको सबभन्दा पुरानो ग्रन्थ हो के लाग्छ सबभन्दा पुरानो ग्रन्थ नै वेद हो र यो वेद चाहिँ तपाईँको ऋषि मुनिहरूले परम्परा जुन पहिलाका ऋषि मुनिहरूले वेद व्यास हो त लेखितमा आए तर परम्परामा यो चाहिँ भन्दै वेद चाहिँ भन्दै सुन्दै मखाग्री गर्दै आएको कुरा हो ऋषि मुनिहरूले यो मानस पुत्र भन्छ क्या ऋषि मुनिको मानस पुत्रहरूले वेदलाई देखे अन्तर्ध्यानबाट गरेर उनलाई देखेर चाहिँ त्यो कुरा भन्दै आए त्यो कुरा सिक्दै आए यसरी चाहिँ मानस पुत्रबाट चाहिँ मानस पुत्र भनेको चाहिँ जन्मेको होइन कि त्यो ब्रह्माजीले सृष्टि गरेर मानस सम्झेर चाहिँ सृष्टि भएको चाहिँ मानस पुत्र भन्छन् त्यही ऋषिहरूले चाहिँ जस्तै ती ऋषिहरूले चाहिँ तपाईँको चाहिँ वेदलाई देखे भन्दै आए तर त्यसलाई लिपिबद्ध गर्ने कुरा चाहिँ वेदव्यासले गर्ने हो र त्यस कारणले अब संस्कृतिमा भएको शब्दहरू जो छ त्यो शब्दहरू कुनै अरू भाषामा पाइँदैन त्यति शब्द बढी शब्द छ अङ्ग्रेजीमा पनि छैन तपाईँको नेपालीमा संस्कृत के अरे हिन्दीमा पनि छैन संस्कृतमा त्यति शब्दहरू भन्नार छ त्यो पुरानो पनि हो ठुलो धर्मग्रन्थ पनि हो सबभन्दा धेरै होइन वाक्यांशहरू पनि छ त्यसमा भएको पनि छ अब मैले यहाँलाई के जोड्न खोजेँ भनेदेखि संस्थाको कुरालाई फेरि मैले तपाईँको जोडेँ यो हाम्रो संस्थाको लक्ष्य उद्देश्य कस्ता छन् त अब तपाईँहरू त यो वृहत खालको सेवा गर्दै जानुभएको छ होइन जिल्ला जिल्लामा हरेक ठाउँमा जहाँ अशक्त छन् जहाँ चाहिँ अनाथ छन् जहाँ चाहिँ रोगले पीडित छन् जहाँ अभाव छ त्यहाँ तपाईँहरू पुग्नु भएको छ है अब लक्ष्य चाहिँ कस्ता छन् अरू यो लक्ष्य चाहिँ कस्तो छ भने मठ मन्दिरमा भएका जुन हाम्रा चाहिँ सन्त महन्तहरू छन् तिनीहरूलाई पनि सहयोग गर्ने र तिनीहरूलाई पनि एकीकृत गरेर चाहिँ एउटा संस्कार संस्कृतिलाई विकास गर्ने एउटा र अनि अर्को चाहिँ तपाईँको जुन अनाथ विद्यालय अनाथ संस्थाहरू छन् अनाथ बालबालिका पढे कुष्ठरोगीहरू बस्ने ठाउँ भयो वृद्ध आश्रम भयो यिनीहरूलाई पनि हामी सहयोग गर्छौँ र अब यसको खास चाहिँ छात्रवृत्तिको रूपमा चाहिँ हामीले टेक्निकल एजुकेसनमा जुन दुरा जातिहरू लमजुङका दुरा जातिहरूलाई 15-20 जनालाई छात्रवृत्ति टेक्निकल एजुकेसनमा छात्रवृत्ति प्रदान गरेको छ छात्रवृत्तिको पनि एउटा स्किम हो र यसले चाहिँ अब यो खास उसको उद्देश्य चाहिँ के भनेदेखि शिक्षालाई चाहिँ संस्कृत शिक्षालाई र यो हामी अहिले गुरुकुलमा गएका छौँ र बिस्तारै यसलाई चाहिँ हामी माध्यमिक विद्यालय भनौँ माध्यमिक शिक्षातर्फ पनि जान्छौँ सरकारी विद्यालय जानुहुन्छ बिस्तारै तर जहाँ खाँचो छ जहाँ आवश्यकता छ तपाईँहरूको अध्ययनमा त्यसका आधारमा तपाईँहरू सहयोग गर्न जानुहुन्छ यो खालको ठुलो धनराशिको सहयोग पनि छ यहाँनिर अन्नदान लगायतका लत्ता कपडा लगायत नगद पनि तपाईँ नगद जिन्सी सबै गर्नुहुन्छ अहिले भन्नुभयो कलेजमा गएर तपाईँले चाहिँ पञ्चधातुको घण्टा निर्माण गर्नुभएको छ सरस्वती मन्दिर बनाउनु भएको छ यहाँ ठुलो खर्च छ नि यो खर्चको स्रोत तपाईँहरूको के छ यो चाहिँ कस्तो भनेदेखि अब पशुपतिनाथमा आउने सन्त महन्तहरू जुन भारतबाट पनि आउँछन् नेपालका पनि धनाढ्यहरू व्यापारीहरू पनि छन् उनीहरूबाट पनि चल्छ र हाम्रो सदस्यहरूले पनि यो मुठी दानहरू गर्छन् त्यो मुठी दानबाट कलेक्सन हुन्छ र हाम्रो चाहिँ हामीले कसैलाई माग्दैनौँ कि आवश्यक पऱ्यो भने यस्तो छ तपाईँको इच्छा छ भने गर्नुहोस् दान गर्नुहोस् हामी त्यो यति दान गर्नुहोस् उति दान गर्नुहोस् तपाईँले सक्नुहुन्छ र यो दान गर्नुहोस् पुण्य कमाउनुहोस् पुण्य भनेको के भनेदेखि तपाईँको यो परम्परामा जो हाम्रो संस्कार संस्कृति अनुसार चाहिँ हामीले जुन पूर्वजन्ममा गरेको हामी पुनर्जन्ममा विश्वास गर्ने हाम्रो ओमकार परिवार हो पूर्वजन्ममा गरेको फलले यो जन्ममा हामी यति ठाउँमा छौँ होइन अब यो 84 लाख जुनीमा हामी फेर्नुपर्छ तपाईँले पुण्य गर्नुभयो भनेदेखि त्यो पुण्यको फल मिल्छ र मलाई त कस्तो लाग्छ भनेदेखि
अहिले दान गर्नुस् त त्यो दान गरेको एक हप्ता एक महिनामा नै तपाईलाई फल मिल्छ यो कलियुगमा यो रहिछ के मैले आफैले पनि अनुभव गरेको अहिले तपाईले कसैलाई केही मदत गर्नु भयो भने तुरुन्त तुरुन्तै पनि तपाईलाई पनि केही फाइदा हुन्छ सहयोग हुन्छ फल प्राप्त हुन्छ भन्ने कुरा यहाँको हैन ढिला हुँदैन अहिले पनि हामीले त्यसको प्रतिफल देख्न सक्छौ भन्ने त्यो चाहिँ मैले खुदै अनुभव गरेको महसुसै गर्नु भएको छ म भन्दै थिएँ है तपाईहरुको यो अर्थ संकलनका कुराहरू हैन नगद जुन्सीका जम्मा हुने कुराहरू स्वतस्फूर्त रूपमा मान्छेहरूले दान गरेका कुराहरूबाट तपाईले जम्मा गर्नु भएको छ वितरण गर्नु भएको छ भन्ने कुरा आयो सदस्यको हिसाबले तपाईकोमा संस्थामा आबद्ध हुन के गर्नुपर्छ हाम्रो सदस्य बन्नको लागि चाहिँ सामान्यतः अब अहिले चाहिँ भन्नु न पहिले अलि कति नियम थियो अहिले चाहिँ हामीले सदस्य यो चाहिँ हामीले 11,100 लिने गरेका छौँ हामीले होइन त्यो पनि पुरा त्यो जम्मा गर्ने गरेका छौँ तर खास चाहिँ अब हामीले त्यो त्यो पैसा पनि दानैमा जाने हो र के अरे सदस्य बन्नलाई त्यस्तो गाह्रो चाहिँ छैन छैन कसैको इच्छा तर के भनेदेखि हामी अमिषावादी संस्था हो हाम्रो हाम्रो सदस्य बन्नुभन्दा अगाडि उसले हिंसाको मासु त्याग्नु पर्यो र उसले चाहिँ के अरे यो नसालु पदार्थहरू सबै त्याग्नु जुन बिडी चुरोटदेखि ड्रिङ्क्सहरू सबै छोड्नु आरबिआर चाहिँ पवित्र हुनु पर्यो पवित्र हुनु पर्यो हृदय पवित्र हुनु पर्यो त्यो पवित्र हुनलाई चाहिँ हामीले गराउने हो नि त भगवान् पशुपतिनाथले गराउने हो त्यो पवित्र भएपछि उसको मनमा चाहिँ जाग्छ तपाईँ त्यसो भए सबैले बुझ्ने गरी बुझ्ने भाषामा भन्दाखेरि मासु खाने मान्छे चाहिँ तपाईँ कहाँ सदस्य हुन पाउँदैन मासु खाने सदस्य भएर पनि उसले फल पाउँदैन सदस्य मासु खाने मानिसले दान गर्यो भने पनि त्यो दान मिल्दैन तपाईँको यो चाहिँ रहेछ अब तपाईँको हामी श्राद्ध गर्छौँ बाबाआमाको पितृको श्राद्ध गर्छौँ एक दिन भोक बसेर हुन्छ होइन अब माछा मासु चाहिँ जे पनि खाने तर श्राद्ध गर्ने चाहिँ श्राद्ध गर्ने एक दिन बसेर त भोक बसेर त हुँदैन त्यस कारणले दान गर्नुहोस् पितृको पूजा गर्नुहोस् देव कार्य गर्नुहोस् जुनसुकै कार्य गर्नुहोस् यदि तपाईँ चाहिँ माछा मासु खानुहुन्छ मांसाहारी हुनुहुन्छ र नसालु पदार्थ पेय पदार्थहरू खानुहुन्छ भने त्यो दान चाहिँ दान पनि चल्दैन त्यो पूजा पाठ पनि फल पनि मिल्दैन यसको एउटा पाटो त्यो अर्को पाटो तपाईँको स्वास्थ्यमा फरक पर्छ अब हेर्नुहोस् म 72 वर्षको मानिस 72 वर्षको 72 वर्षमा म अहिले 73 लाग्दैछु मैले माछा मासु छोडेको त 8-10 वर्ष मात्रै भयो अरू सबै कुरा छोडेको तर मैले चाहिँ त्यो छोडेपछि चाहिँ मैले अर्को जीवन पाएँ कि धेरै फरक अनुभूति गर्नु भएको छ अनुभव अहिले म तपाईँको ल धेरै त नभनौँ 20-22 वर्षको केटाहरूसँग 1 घन्टा कुद्न पनि सक्छु दिनभर कुद्न पनि सक्छु स्वास्थ्यको हिसाबले तपाईँ मजबुतै छु भन्न खोज्नु भएको छ सहकारी भएर अब त्यसो भएदेखि कति सदस्य हुनुहुन्छ त तपाईँहरू जोडिनु भएको यो खालको पवित्र आत्मा भएको व्यक्तित्वहरू मात्रै जोडिएका छौँ भन्ने यहाँको भनाइ छ भनेपछि कति हुनुहुन्छ अहिले आबद्ध हुनुभएको सङ्ख्या हामीले बुझ्न मिल्छ सङ्ख्या चाहिँ 8-10 हजार पुगेका छ 10 हजार जति 10 हजार जति सङ्ख्या छ तर के भन्ने हामीले देशभर पनि बाहिर पनि देशभित्र पनि देश बाहिर पनि छन् सङ्ख्या नेपालीहरू पनि अब अमेरिकामा हो युरोपतिर पनि नेपालीहरूले सदस्यता लिएको छन् उनीहरूले पनि त्यो माछा मासु छोड्ने प्रण गरेका छन् र माछा मासु छोड्छु भनेर आयो भने हामी सदस्य दिन्छौँ एउटा कुरो मैले सुनेको थिएँ यसलाई अलिकति हाम्रो दर्शक माझ प्रश्न पार्न मन लाग्यो मलाई तपाईँकै माध्यमबाट पशुपति अन्नपूर्ण आश्रममा जो तपाईँहरू आबद्ध हुनुहुन्छ पवित्र काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरू देश बाहिर जाँदाखेरि तपाईँहरूलाई कुनै खर्च लाग्दैन भन्ने कुरा सुनिएको छ यो यथार्थ हो कि होइन अब यो अध्यक्षज्यूलाई चाहिँ यो राष्ट्रिय समाजसेवी भएको हुनाले पाउनुहुन्छ होला तर हामीहरूले चाहिँ अरूले चाहिँ हामी तिर्नुपर्ने हुन्छ त्यस्तै संस्थाहरूले बोलाएर उयो संस्थाले बिहोऱ्यो भने त अर्कै कुरा हो हजुर तर अब अध्यक्षज्यूलाई चाहिँ कतिवटा राष्ट्रमा जाँदाखेरि उहाँलाई चाहिँ होटलमा बस्दा पनि केही खर्च लाग्दैन भन्ने कुरा सत्य कुरा हो कि होइन त्यो कुरा चाहिँ अब कतिसम्म सत्य हो मलाई त्यतिसम्म थाहा छैन उहाँलाई चाहिँ भन्नुहुन्छ अब यो चाहिँ सायद हुनु पनि सक्छ यो उहाँको जुन छ त्यो अब उहाँले अहिले गरेको कन्ट्रिब्युसनबाट एउटा अन्तर्राष्ट्रिय सामाजिक पुरस्कार पनि पाउँदै हुनुहुन्छ त्यो अन्तर्राष्ट्रिय सामाजिक पुरस्कार यो कुन संस्थाले दिँदैछ यो चाहिँ जर्मनको संस्था जस्तो लाग्छ मलाई जर्मन जापान के मिलेर भनेको संस्था हो यो चाहिँ त्यो पायो भने 900,000 $9,00,000 $9,00,000 चाहिँ उपलब्ध हुन्छ प्राप्त हुन्छ त्यो राष्ट्रलाई हुन्छ तर हामीले पशुपति अन्नपूर्ण आश्रमको अध्यक्षले भने अनुसार चाहिँ खर्च गर्नुपर्ने हुन्छ राष्ट्रलाई सम्पत्ति चाहिँ त्यो राष्ट्रको सम्पत्ति हो त्यो धनराशि चाहिँ तर तपाईँहरूको संस्थाले भने अनुसार ठाउँमा चाहिँ खर्च गर्न पाइन्छ
यो सम्भावना चाहिँ प्रचुर छ नि त यो पुरस्कार पाउने सम्भावना प्रचुर छ अब दुईटा एउटा चाहिँ जर्मनको लेडीज थियो र एकजना हाम्रो प्राध्यापक डाक्टर जगदीश वैद्य हुनुहुन्छ यो दुईजनाको बिचमा कम्पिटिसन छ अहिले जगदीश वैद्यज्यूको त्यो जुन के अरे पोइन्ट चाहिँ बढी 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 आएको छ सम्भावना प्रबल कति समयभित्र हामीले यो चाहिँ शुभ समाचार सुन्न पाउँछौँ एक महिना दुई महिना चार महिना यो पाँच छ महिना होला पाँच छ महिनाभित्र हुन्छ हस् यति राम्रो सुझाव राख्नुभयो यति महत्त्वपूर्ण संस्थाबाट आएर पवित्र कामहरू गर्दै जानुभएको छ यहाँको संस्थाले अझै राम्रो गर्दै जानुहोस् भन्ने अपेक्षाका साथ आजको लागि यहाँलाई मैले समय र सुझावको लागि हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद अर्निको टिभीलाई पनि समृद्धिको लागि शिक्षा जुन चलाउनु भएको छ त्यो सबै चाहिँ व्यक्तिहरूलाई चाहिँ जो देखेर सुनेर बस्नु भएको छ ती व्यक्तिहरूलाई पनि मेरो नमस्कार छ र यसमा मलाई ज्यादै खुसी लाग्यो यहाँ बोलाएर यो मेरो अनुभवहरू भन्ने मौका दिनुभयो धन्यवाद ईश्वरजीलाई हस् धन्यवाद सर आदरणीय दर्शकहरू आज हामी असाध्यै ओजिलो व्यक्तित्वसँग कुराकानी गर्दै थियौँ शैक्षिक कार्यक्रममा प्राध्यापक डाक्टर लव प्रसाद त्रिपाठी तपाईँहरूले सुनिसक्नुभयो यो कार्यक्रम उहाँ पशुपति अन्नपूर्ण आश्रम काठमाडौँको प्रवक्ता तथा महासचिव हुनुहुन्छ र त्यसै गरी शिक्षा मन्त्रालयको पूर्व सहसचिवको हैसियतले पनि हामीले शिक्षाको क्षेत्रमा केही नयाँ पुराना कुराहरूलाई जोडेर कुराकानी गऱ्यौँ यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ आजको लागि यो शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला रानीको टेलिभिजन नमस्कार